Muafe iras laksam rinsenbung nirbasan chetra bata ra muayota kranti kari atau sikim kranti kari morsa ko iksoda shiung ra pati ko kam gardai janda kiri dherai jana jan manasli abo mero bini bicararu mon parai ani mojaili bini pati ko sidantama jiune gorsu ra espali pati li kandidat ko rupa अब हामीले पनि आशा गरेको थियौ एउटा क्यान्डिडेट हुन पाउँछु एसकेएम पार्टीबाट तर एकजना हाम्रो भाइ इरुङ तेन्जिङ लेप्चा ज्यू उहाँलाई हाम्रो रिन्जेनडुङको एसकेएम पार्टीको क्यान्डिडेट मनोनित गरेको छ अथवा चुनिएको छ र अब हामी एउटा पार्टीको सदस्यको हैसियतमा हामी अवश्य नै पार्टीको सिद्धान्तलाई शिरोपर गर्दै उहाँलाई हामी सहयोग गर्ने हामीले निर्णय लिइसकेका छौ हुन त मलाई पनि धेरै जना शुभ चिन्तकहरूले मन पराएकै थिए एउटा क्यान्डिडेटको रूपमा तर अब पार्टीको निर्णय नै अब सर्वस्व हो त्यो नै हामीले स्वीकार्छौँ अनि स्वागत गर्छौँ अनि उहाँलाई हामी सहयोग गरेर एउटा विजय हासिल गर्ने पनि हाम्रो एउटा उद्देश्य रहेको छ सर कतिपयहरूले जुन अब टिकट नपाएका जुन दावेदार हुनुहुन्छ है प्रबल दावेदारहरूले पार्टी छोड्ने क्रम जारी छ भने कतिको मनमुटाव भइरहेको स्थितिहरू पनि सिक्किममा सृजना भइरहेको छ है यस स्थितिमा तपाईँले समर्थन गर्छु भनेर आउनुभएको छ कि तपाईँलाई पार्टीबाट अन्याय भएको मनदुख भएको जस्तो लागेको छैन अहिले सर वास्तवमा भन्नुपर्दा मैले पनि इच्छा राखेको थिएँ एउटा क्यान्डिडेटको रूपमा म पनि यसपालि आउँछु भनेर तर त्यो सबै कुरो हुन सकेन अनि म पनि एउटा मानिस भएकोले गर्दाखेरि आइ एम अल्सो ह्युमन बिङ र कहाँ न कहाँ त दुख छ तरै पनि हामीले भन्दा सायदै हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गुलेज्यू उहाँले अझै लामोसम्म सोच्नुहुन्छ सिक्किमको लागि अनि हामी पनि सिक्किमलाई निर्माण गरौँ सिक्किमलाई केही न केही योगदान दिउँ भनेर आएको अब एउटा विधायक नै भएर मात्रै हाम्रो योगदान हुँदैन सिक्किमको लागि अन्य विभिन्न विभागहरू छ विभिन्न एउटा बाटोहरू छ त्यो बाटोद्वारा पनि हामीले सिक्किमलाई के न के सिक्किमलाई अब हाम्रो एउटा पार्टीको एउटा मोटो पनि छ है एउटा सेल्फ रिलायन्स सिक्किम है अनि एकदमै पिसफुल सिक्किम बनाउने अनि त्यसमा हामीले पनि के न के योगदान पुर्याउन सक्छौँ क्यान्डिडेट अथवा एमएलए नै हुनुपर्छ भन्ने छैन र कति मानिसहरूको त्यो आफ्नो आफ्नो विचार हो उहाँले चाहिँ अब एउटा एमएलए नै भएर सेवा गर्छु भन्ने खालको एउटा उहाँले विचार राखे र उहाँले त्यो सायद अब एमएलए नै हुनको लागि उहाँ अब एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा पनि आउनुभएको छ त्यो उहाँहरूको आफ्नो आफ्नो विचार हो है हामीले अब त्यसमा केही पनि भन्न छैन तर म आफै चाहिँ मैले सोचेँ अब इन्डिपेन्डेन्ट भन्दा पनि एउटा पार्टी भनेको चाहिँ एउटा ठुलो एउटा अर्गनाइजेसन हो त्यो अर्गनाइजेसनद्वारा चाहिँ अझै हामीले सिक्किमको साँच्चै नै सिक्किमलाई अब एउटा राम्रो सिक्किम है एउटा असल अनि शान्तिमय सिक्किम बनाउँछौँ भने चाहिँ हामी थ्रु अर्गनाइजेसन अर्गनाइजेसनद्वारा अब एसकेएम पार्टी एउटा ठुलो अर्गनाइजेसन हो अनि त्यो अर्गनाइजेसन मार्फत हामीले अझै ठुलो सेवा अथवा सिक्किमको लागि टेवा पुर्याउन सक्छौँ भन्ने मेरो विचारले म आफै चाहिँ अब इन्डिपेन्डेन्टको क्यान्डिडेट नआएर तर एउटा पार्टीमै बसेर पार्टीलाई योगदान अनि सिक्किमेली समाजलाई केही सेवा गर्छु भन्ने अझै पनि मैले जमर्क खसेको छु जुन तपाईँले निर्णय लिनुभएको छ है कतिपयले यो निर्णयलाई यस्तो पाराले लिनुसक्छ कि तपाईँले केही कुरामा कम्प्रोमाइज गर्नुभयो भन्ने पाराले पनि लिने कति ठाउँमा देखिन्छ है यस यस कुरामा तपाईँ के प्रतिक्रिया दिन चाहनुहुन्छ कम्प्रोमाइज त अब यसलाई कम्प्रोमाइज नभनौँ अब हामीले भनिहालेँ अघिबाटै मैले भनिहालेँ हामी एउटा क्रान्तिकारी सदस्य हौँ अनि हामी एउटा मान्छे भएर हामीले अलिकति सिद्धान्तमा पनि हामी बसेको हुनुपर्छ है अब हामीलाई कहाँ न कहाँ आफ्नो आइडियोलोजीले हामीलाई बान्छ है हामीले अस्ति नै किनभने एउटा निर्णय गरिसकेका छौँ हाम्रो क्षेत्रमा जो पनि क्यान्डिडेट भएर आउँछ हामीले सघाउने एउटा वचन पनि हामीले पार्टीलाई दिएका छौँ त्यसले गर्दा यसलाई कम्प्रोमाइज भनिँदैन अघिबाटै हामीले एउटा एग्रिमेन्ट गरेको पनि थियौँ र त्यसलाई नै शिरोपर गरेर हामीले फेरि आफ्नो कार्यलाई अगाडि बढाउने हामीले सोचेका छौँ सर तपाईँ यो जुन राजनीतिक क्षेत्रमा हुनुहुन्छ है कतिको वर्षदेखि कतिको आफ्नो जुन यो ब्याकग्राउन्ड छ है त्यसमा कतिको वर्षदेखि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ है र के विषयले गर्दाखेरि तपाईँलाई राजनीतिमा आउन प्रेरित गरेको थियो सर म वास्तवमा एउटा शिक्षक थिएँ अथवा शिक्षक हुँ तरै पनि अब यो राजनीतिमा मेरो विशेष गरी प्रवेश हुनुको कारण चाहिँ अब एउटा शिक्षक भएर हामीले अवश्य नै अब नानीहरूको भविष्य निर्माण गर्ने अब हाम्रो त्यो एउटा
विषय छ तर त्यो अलिकति मलाई सानो जग्गा जस्तो लाग्छ तर राजनीति अलिकति एउटा ठुलो एउटा प्लेटफर्म हो जहाँ चाहिँ अब हामीले पोलिसीहरू बनाउन सकिन्छ जहाँ पनि अब बिग्रिँदै गरेको कुरालाई त्यसलाई फेरि पनि सपार्न सकिन्छ त्यो खालको एक खालको त्यसमा अब पावरै हुन्छ भनौँ राजनीतिमा है र अलिकति ठुलो सेवा पुर्याउँछु कि भनेर म आफै राजनीतिमा आएँ अनि म आफै आफैलाई महत्त्वाकाङ्क्षी कहिले पनि ठान्दिनँ किनभने म आफै आफ त्यस्तो खालको अपर्च्युनिस्ट भएको भए आज मेरो लागि पनि इन्डिपेन्डेन्ट क्यान्डिडेट उठिदेऊ भनेर धेरै जनताहरू आएको थियो है हामीलाई त्यो खालको एउटा अफरै भनौँ त्यो खालको आएको थियो अनि अन्य अब एजेन्सिसहरूबाट पनि हामीलाई अफर आएकै नै हो तर अब मैले भने नि अघिबाटै है अब हाम्रो सिद्धान्त भनेको चाहिँ हामी सबै मिलेर एकजुट भएर है हामीले काम गऱ्यौँ भने चाहिँ हामीले अझै ठुलो काम गर्न सक्छौँ जस्तो लाग्छ तपाईँले एउटा राजनीतिक विरासत पनि त लेगेसी पनि त बोक्नु भएको छ म आफैलाई आफूले चिनारी दिनुपर्दा है म पनि अब एउटा राजनीति गर्ने परिवारमै हुर्केँ मेरो स्वर्गीय पिता श्रीमान पिटी लक्ष्मणज्यू है उहाँ सिक्किमको एउटा पहिलो अनि अथवा अहिलेसम्म उपमुख्यमन्त्री एउटा पदमा रहेर सिक्किमलाई सेवा पुर्याउने काम गर्नुभयो अनि सायदै हुनसक्छ त्यो लिग्यासी काना काम मैले इन्हेरिट गर्नुपर्ने हो कि जस्तो पनि मलाई लाग्छ अनि मैले मलाई पापाले सिकाएको अब एउटा सिद्धान्तमा बस्नुपर्ने आइडियोलोजीलाई बिलिभ गर्नुपर्ने प्रिन्सिपल्सलाई बिलिभ गर्नुपर्ने भन्ने कुरो अनि एकदमै स्वाभिमानलाई विश्वास गर्नुपर्ने कुरो अनि हामीले अब आफ्नो स्वार्थको लागि होइन तर समाज र एउटा देशको लागि है इमान्दारी भएर काम गर्नुपर्ने त्यो खालको हामीलाई अलिकति कल्चर है एउटा स्वाभिमान हामीले आफ्नो अब पिताकोबाट पायौँ अनि म त्यसैलाई अब वृद्धि अथवा बढोत्तरी गर्न चाहन्छु अन्तमा है 2024 सिक्किम विधानसभा र जुन पार्लियामेन्ट इलेक्सन भइरहेको छ एउटा क्रुसियल चुनाव हो है सिक्किम क्रान्तिकारी मोर्चा पार्टी पनि आफ्नो जितलाई लिएर कन्फिडेन्ट नै छ है कतिको तपाईँ कन्फिडेन्ट हुनुहुन्छ कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यो चुनावलाई जितेर सरकार गठन गर्नेछ भने हामी कन्फिडेन्ट छौँ यसपालि किन भन्दा अब यो 5 वर्षमा धेरै धेरै काम अवश्य नै यो क्रान्तिकारी मोर्चा पार्टीले गरेको छ हामीले अब एउटा इम्प्लोइमेन्ट दिनुपर्ने कुरामा है अब धेरैजनालाई इम्प्लोइमेन्ट दिएको छ अब अनइम्प्लोइमेन्ट नै हाम्रो सिक्किमको एउटा ठुलो चुनौती हो र त्यो चुनौतीलाई एउटा समाधान गर्ने सिक्किम क्रान्तिकारी मोर्चा पार्टी है सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको उहाँको अगुवाईमा यो भइरहेको छ र धेरैलाई इम्प्लोइमेन्ट दिने काम भयो अनि अरू थुप्रो इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टको कुराहरू छ त्यो पनि भइरहेको छ अनि विशेष गरी स्वास्थ्यको क्षेत्रमा हेर्नुपर्दा त अब त्यो मैले भनिरहनु पर्दैन है सारा सिक्किमे सिक्किमदेखि बाहिरका मानिसहरूले पनि देखिरहेको छ अनि शैक्षिक क्षेत्रमा है अब एजुकेसनको एक्सपेक्टमा पनि हेर्नुपर्दाखेरि धेरै धेरै काम गरिरहेको छ र त्यसले गर्दा त्यो सबै कुरो विचार गर्दाखेरि अब मान्छेले त्यो अहिलेको अब यो दुनियाँमा अहिलेको नानीहरू यो वर्तमान पिँढीले है अब यो जेनेरेसनले सजिलैसँग बुझ्छ कसले कति काम गरेको छ त्यो अवश्य नै उहाँले रियलाइज गरिरहेको छ र अवश्य नै हामी कन्फिडेन्ट छौँ है अब सिक्किमे जनताले बुझेको छ एसकेएम पार्टीले कस्तो प्रकारले काम गरिरहेको छ अनि त्यो कामलाई नै हेरेर है अनि सम्माननीय मुख्यमन्त्रीको विशेष गरी उहाँको एउटा पर्सनालिटी भनौँ सबैलाई प्रेम गर्ने माया गर्ने अब इभन विपक्षको साथीहरूले त्यो समयहरूमा हामीलाई मन पराएन तर सम्माननीय मुख्यमन्त्रीको काम देखेर धेरै विपक्षको साथीहरू पनि है आकर्षित भएर यो क्रान्तिकारी मोर्चा पार्टीमा जोडिएको छ अनि एउटा समावेशी राजनीति हामीले सुनिरहेको छौँ त्यो उहाँको एउटा ठुलो दिल र ठुलो विचार हो सारा सिक्किमेलाई नछुटाएर है पक्षपात नगरेर उहाँहरूलाई एकै एउटा अङ्गालोमा राखेर भनौँ एउटै अर्गनाइजेसनमा राखेर अझै सिक्किमलाई एउटा सुन्दर सिक्किम बनाऊ भन्ने उहाँको विचारलाई म जहिले पनि कदर गर्छु अनि हामी कन्फिडेन्ट छौँ यो 2024 अवश्य नै हामीले भारी मात्रामा विजय प्राप्त गर्नेछौँ रिन्चेनबुङको तपाईँको सपोर्टर्सहरूलाई के अपिल गर्न चाहनुहुन्छ रिन्चेनबुङको क्षेत्रका सम्पूर्ण अति आदरणीय क्रान्तिकारी प्रेमी अथवा क्रान्तिकारी सदस्यलाई अनि सम्पूर्ण जनमानसलाई म यही एउटा बिन्ती पनि गर्छु कि अब हुनु त हो हामी फुर्बा भोटियाज्यू अनि म आफैलाई धेरै धेरै रिन्चेनबुङको जनताहरूले रुचाएको थिएँ मन पराएको थिएँ तर अभाग्यवश त्यो हुन सकेन किनभने पार्टीले टिकट दिनुपर्दा धेरै प्रकारको एउटा एक्सपेक्ट्सलाई हेरेर एउटा निर्णय गर्नुपर्ने हुन्छ कुन क्यान्डिडेट दिनपर्ने त्यो क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा र
हामीले देखिरहेका छौँ धेरै जना रिन्छेनपुङका जनताहरूले अलिकति कानका असन्तोषी सन्तोक नभएको जस्तो मलाई महसुस भइरहेको छ. तरै पनि अब विशेष गरी हामी व्यक्तिलाई नहेरेर तर पार्टीको सिद्धान्तलाई अनि सामान्य मुख्यमन्त्रीको विचारलाई हेरेर अनि उहाँको काम, किनभने रिन्छेनपुङ क्षेत्रमा धेरै धेरै क्रान्तिकारी मोर्चा पार्टीले अथवा सामान्य मुख्यमन्त्रीले धेरै धेरै ठुलो ठुलो काम गरिसक्नु भएको छ. अब त्यो सम्पूर्ण जनतालाई त्यो थाहा छ अनि त्यो कामहरूलाई विचार गरेर सामान्य मुख्यमन्त्रीको विचारलाई उहाँको सोचलाई सम्झेर तपाईँहरूले विशेष गरी अब यसपालि आएको उम्मेदवारलाई सबैले सहयोग गरिदिने पनि म विन्ती गर्न चाहन्छु.